वेलकम टू लभ टिप्स इन नेपाली। साथै एउटा हट एन्ड क्यूट केटी देख्ने बित्तिकै तपाईको मनमा के विचार आउँछ? वाउ, क्या हट छ, क्या माल छ, बब्बाल छ, के यही विचार आउँछ? यदि यस्तो विचार आउँछ भने यो सामान्य हो। जसको मनमा पनि यस्तो विचार आउँछ तपाई म। तर यसको अलावा तपाईले हट ब्युटिफुल केटी देख्ने बित्तिकै तपाईको मनमा यस्तो विचार आउँछ, वाउ त्यो केटी क्या छ, मैले कुनै पनि हालतमा उसलाई पट्याउँछु, गर्लफ्रेन्ड बनाउँछु। जब तपाईले यस्तो विचार लिएर त्यो केटीको करिब जानुहुन्छ भने यो बिल्कुल गलत हो। यस्तो विचार लिएर तपाई केटीको करिब जानु नै बेकार छ। तपाईले जति कोसिस गरे पनि त्यो केटीलाई पट्याउन सक्नु हुँदैन। बस तपाई उसलाई पट्याउने कोसिस गर्दै उसको पछि धाउँदै जानुहुन्छ, उसलाई इम्प्रेस पार्न अनेक कोसिसहरू गर्दै जानुहुन्छ र लास्टमा ऊ अर्कैकी बन्छ। तपाई बस उसको यादमा देवदास भनेर दिल टुट्यो भन्दै कुनै भट्टीमा गएर दारू पिउँदै चुरोटको धुवा उडाउँदै धुवा सँगसँगै आफ्नो जिन्दगी पनि खत्तम गर्दै जानुहुन्छ। किन? म तपाईहरुलाई यसको रिजन अब बताउँछु, तर त्योभन्दा पहिला एउटा सानो क्वेसन सोध्छु। कुनै पनि केटाले कस्तो केटीलाई गर्लफ्रेन्ड बनाउन चाहन्छ? त्यस्तो केटीलाई चाहन्छ जो ऊ भन्दा राम्री होस्, उसको भन्दा थोरै माथि उसको लेभल होस्। यहाँ आफू भन्दा नराम्रो कसैले हेर्दैन, सबै केटाले आफू भन्दा राम्री नै गर्लफ्रेन्ड चाहिन्छ, राइट? ल मानौ तपाईले कुनै हट ब्युटिफुल केटीलाई देख्नुभयो र तपाईको मनमा उसलाई गर्लफ्रेन्ड बनाउने विचार आयो र उसलाई पट्याउन तपाई उसको करिब जानुभयो, उसँग कुरा गर्नुभयो भने त्यो बेला के तपाई फुल कन्फिडेन्ट भएर उसँग कुरा गर्न सक्नुहुन्छ? बिल्कुल नै, किनकि तपाईले उसलाई आफू भन्दा राम्री र थोरै माथिल्लो लेभल छ भन्ने सोचेर त उसलाई पट्याउँछु भन्दा उसको करिब जानु भएको छ। हो, यही सोचले तपाईको 50% मनोबल नष्ट गरिदिन्छ। जसकारण जब तपाई उसको करिब जानुहुन्छ, उसँग कुरा गर्नुहुन्छ, त्यो बेला सोचे जस्तो परफर्मेन्स देखाउन सक्नु हुँदैन र तपाईले हजार कोसिस गरे पनि त्यो केटीलाई इम्प्रेस पार्न सक्नु हुँदैन। त्यसैले साथी, हट क्यूट ब्युटिफुल केटी देख्ने बित्तिकै उसलाई दिलमा बसाउन छोड्नुस्। दिलमा राख्ने, माया दिने त ऊ पट्टेर तपाईको बनिसकेपछि हो, नपट्टिँदै त माया भन्ने चीज ऊ र तपाईँ बीच आउनै नदिनुस्, ओके? तर यसको मतलब यो बिल्कुल होइन कि तपाईलाई मन परे कि हट क्यूट केटीको करिब जाँदै नजानु, उसलाई इम्प्रेस पार्ने कोसिस गर्दै नगर्नु। यार जानुस्, मन परेको केटीको करिब जानुस्, उसँग बोल्नुस्, हाँस्नुस्, दोस्ती गर्नुस्, अझै उसको करिब हुने कोसिस गर्नुस्, पट्याउने कोसिस गर्नु। बस मैले तपाईहरुलाई सम्झाउन खोजेको कुरा यति हो कि तपाईले राम्रो केटी देखेर उसलाई लाइक गर्नु, यसको सँगसँगै उसलाई प्रेम नगर्नु। प्रेमले तपाईलाई कमजोर बनाउँछ। राम्रो केटी देखे, मन परे उसको करिब जानुस्, बोल्नुस्, पट्याउने कोसिस पनि गर्नुस्। तर तपाईको मनमा यस्तो विचार लिएर कि केटी ठीक छ, राम्रो छ, देख्नमा पनि हट छ, क्यूट छ, जाउँ गएर एक दुईचोटि कोसिस गरौँ, पट्टे ठिक छ, दिल की रानी बनाएर राखौँला, नपट्टे भाडमा जासाली बनाउँला, अगाडि बढौँला। आखिर त्यसैमा झुन्डी राख्नु पर्ने के छ र? अगाडि त्यो भन्दा राम्रो पो भेट हुन्छ कि? ऊ नपट्टिँदैमा म खत्तम हुने होइन, अरू केटी भेट्दै नभेट्ने पनि होइन। साथी, हो तपाईले जुन दिन आफ्नो मनमा यस्तो विचार लिनुहुन्छ र एउटी केटीको पछाडि नपडी अगाडि बढ्नुहुन्छ भने तपाईले जस्तो सुकै हट ब्युटिफुल क्यूट केटीलाई इम्प्रेस पार्न सक्नुहुन्छ, त्यो पनि सजिलै, किनकि तपाईँ जति सुकै राम्रो केटीको अगाडि पर्दा पनि फुल कन्फिडेन्ससँग उसँग बोल्न सक्नुहुन्छ। किनकि साथी, केटी पट्याउने मूल मन्त्र भनेकै बोली हो। आशा छ आजको भिडियो तपाईँको निकै हेल्पफुल रहनेछ र तपाईँ एकदम मन पर्नेछ। कस्तो लाग्छ आफ्नो विचारहरू कमेन्ट बक्समा राख्न नबिर्सनु होला र तपाईलाई भिडियो मन पर्यो भने लाइक गर्नु होला र भिडियो शेयर गर्नु होला भन्दै अहिलेको लागि बिदा हुन्छु। बाय, लभ यु अल।